पुनः एकपटक जिल्ला प्रहरी कार्यालय पर्सामा चाहिँ स्वागत गर्न चाहन्छु। आज फेरि एउटा चाहिँ हामीले लागु औषध नियन्त्रण कारबाही अन्तर्गत चाहिँ एउटा अपरेसन भएको थियो हिजो साँझ। त्यसबाट बरामद लागु औषधलाई तपाईँहरूको पक्ष देखाउनको लागि यो प्रेस मिट गरिएको हो र छोटो समयमा आइदिनु भएकोमा त्यसको लागि पनि धन्यवाद। अब यो चाहिँ हामीलाई एउटा विशेष सूचना प्राप्त भएको थियो, जसले गर्दा हिजो अन्दाजी 82/9/5 गते अन्दाजी 17:30 बजेको समयमा जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 22 जगन्नाथपुर ढाक स्थित सडक खण्डमा यस कार्यालय तथा मातहत वडा प्रहरी कार्यालयको श्रीपुर पर्साबाट खटिएको संयुक्त प्रहरी टोलले सवारी साधनहरूको चेक जाँच गर्ने क्रममा मकवानपुरबाटै वीरगञ्जतर्फ आउँदै गरेको ना 3/5093 नम्बरको ट्रकलाई रोकी कानुनी रीतपूर्वक जाँच गर्दा उक्त ट्रकको क्याबिनमाथि पल्स बटन अगाडिपट्टिको जो ड्राइभर सिटको माथिपट्टिको पल्स क्याबिनको पल्स बटन बनाई लुकाई छिपाई राखिएको लागु औषध चरेस जस्तो देखिने 240 केजी फेला परेको र ट्रक चालक र उक्त ट्रकमा सवार 2 जना ट्रक चालक सहित नामथर वतन व्यक्तिलाई चाहिँ बरामद लागु औषध सहित नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेको हो। त्यसमा पक्राउ परेका 2 जनाहरूमा मकवानपुर थाहा महानगरपालिका वार्ड नम्बर 11 बस्ने वर्ष 29 को सरोज मोक्तान र जिल्ला मकवानपुर थाहा नगरपालिका वार्ड नम्बर 11 बस्ने वर्ष 21 को नवराज लो र पक्राउ परेको लागु औषध चरेस जस्तो देखिने सामानको बजार मूल्य अन्दाजी 76,80,000 बराबरको रहेको छ र यो ट्रक चाहिँ हामीले त्यहाँ राखेका छौँ। तपाईँहरूले त्यो ट्रकको फल्स बटन कसरी बनाएको छ भनेर पनि तपाईँहरूले हेर्न चाहनुहुन्छ भने त्यो हेर्न सक्नुहुनेछ र यो एउटा चाहिँ हाम्रो निरन्तर लागु औषधको विरुद्धको एउटा कारबाही प्रक्रियाको हो र यही अनुसार चाहिँ हामीले लगभग यही मङ्सिर मसान्तसम्म मात्र पनि धेरैचोटि लागु औषधको विषयमा चाहिँ हामीले प्रेस मिट गरिसकेका छौँ। त्यसमा गाजा 788 किलो 240 ग्राम, चरेस 21 किलो 200 ग्राम, बाउल सुगर 31 ग्राम, 618 मिलीग्राम, फेनार्गन 150 एम्पुल, डाइपाजल 150 एम्पुल, ब्युनोफोन 150 एम्पुल, कोरेक्स 1 बोतल, ट्रामाडोल क्याप्सुल 84,410 पिस, नाइट्रोजाम 188 ट्याब्लेट गरेर यो मङ्सिर मसान्तमा पनि समातिएको छ। र यति भन्दै मैले आजको चाहिँ तपाईँहरूलाई प्रेस मिट चाहिँ सकेको जानकारी गराउन चाहन्छु। धन्यवाद। सामान तो सामान अपने के दे दिया जाएगा ये बार जो भाई मना कर दें तो बार बुझना बोल हो गया हमनी हो गया ए भाई फेसबुक वाला एक मिनट प्रेस मिट गरिरहेको छु, त्यो कुरा गर्नुहोस् न। यसको बारेमा मैले प्रेस मिटै सक्यो भनिसकेँ। हामीले सोधेको थिएँ हजुर।